आई एम क्विटिङ युट्युब। अनि त्यसपछि अब टपिकमा आउँदाखेरि चाहिँ म आज टायरको बारेमा बोल्छु हैन। टायर भने के हो अनि टायर भने के हो त कसैलाई त्यो थाहा नभएको त छैन होला हैन। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि बवाल छु गाइज, बवाल छु साथीहरू हैन। अनि त्यसपछि बवाल त बवालै छु, तर अब भन्न चाहिँ भनिहालेँ लाइक एक्जाम्स छ, पढ्नु पर्ने छ। आई एम क्विटिङ युट्युब फर 1 month हैन। अनि त्यसपछि फेरि भेट भइहाल्छ मजाले। त्यसपछि भ्लग बनाउने, घुमेकोहरू, ट्राभल भ्लगहरू पनि आउँछ। एक्जाम पछि ट्राभल प्लान पनि छ मेरो हैन। सो स्टे ट्युन त्यसको लागि पनि। सो साथ सपोर्ट सब्सक्राइब गरेर राख्नु होला। ट्राभल भ्लगहरू थुप्रो आउनेवाला छ एक्जाम पछि, सायद गइन्छ होला कतै हैन, तर प्लान चाहिँ छ है। सो अब आज मुद्दामा टपिकमा हो हैन। मेन त अब त्यो इन्फर्मेसन दिनु थियो, त्यो दिइहालेँ मैले तपाईँहरूलाई। अनि त्यसपछि अब टपिकमा आउँदाखेरि चाहिँ म आज टायरको बारेमा बोल्छु हैन। टायर भने के हो अनि टायर भने के हो त कसैलाई त्यो थाहा नभएको त छैन होला हैन। बट टायर कति प्रकारका हुन्छन् र आफ्नो बाइकको लागि, आफ्नो मोटरसाइकलको लागि कस्तो टायर चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई म मजाले बुझाउने छु हैन। सो बुझ्न थाल्ने हो त केटा हो, नबुझ्न थालौँ है त। लास्टै गनाइदिने क्या यहाँको फोहोर, फेरिमा खोला गना हो कि फोहोर गना हो कि यार। सो अब टायरकै बारेमा कुरा गरौँ है। टायर भनेको चाहिँ कस्तो भने एउटा अभिन्न अङ्ग हो नि त सबै कुराको, बाइकको, गाडीको, यताउति। अब म बेसिकली बाइकको टायरको कुरा जाँदै छैन, गाडीको टायरको नलेज त छ, तर त्यस्तो बाइकको जति डिप नलेज छैन मलाई गाडीको टायर्सको। सो बाइककै टायर्सबाट सुरु गरौँ भन्दा नि बाइकको टायर्सकै बारेमा मात्रै म फोकस भएर कुरा गर्छु आज है। अब टायर मात्रै भन्ने बित्तिकै त धेरै कुरा, र मेटेरियलहरूदेखि यताउता सबै प्रायः युज हुन्छ त्यही नै हो हैन। सो टायर भनेको चाहिँ हैन एकदम के भन्छ त्यसलाई, ग्राउन्डमा कन्ट्याक्ट हुने पार्टै यही मात्रै हो क्या मोटरसाइकलको हैन। त्यो ग्राउन्डमा कन्ट्याक्ट हुने पार्ट त राम्रो चाहियो नि त हैन। अब त्यो ग्राउन्डमा राम्रोसँग ग्रिपै लिएन भन्दा जति मिठो ब्रेक लगायो पनि, जति राम्रो एक्सिलेट गऱ्यो पनि हुनेवाला त केही छैन नि त हैन। त्यसरी बुझ्दाखेरि चाहिँ टायर एकदम इसेन्सियल कुरा हो हैन। यसलाई चाहिँ मान्छेले लास्ट हेलचेक्राइ गरिदिरहेको हुन्छ हैन। टायर पुरा तालु भइरहेको हुन्छ, त्यही पनि कुदाइदिरहेको हुन्छ हैन। त्यस्तो गर्नु चाहिँ हुँदैन है। अनि सब आफै सोच्नु होला हैन। अब ग्राउन्डमा ग्रिप हुने कुरा एउटै नै छ क्या हाम्रो, त्योभन्दा बढी ग्राउन्डमा ग्रिप हुनेवालै छैन भने जति राम्रो ब्रेक हान, जति राम्रो एक्सिलेट गराऊ, त्यो टायर राम्रो भएन भने केही हुनेवालै छैन क्या। सो त्यो चाहिँ क्लियर हुनु तपाईँहरू हैन। सो यति कुराबाट सुरु गर्दै टायरको बेसिकल्ली अब र मेटेरियलको बेसमा कुरा गर्नु पर्दाखेरि त्यसमा दुई टाइपको टायर हुन्छ हैन। एउटा सफ्ट कम्पाउन्ड टायर हुन्छ, एउटा के अरे हार्ड कम्पाउन्ड टायर हुन्छ हैन। अनि त्यो सफ्ट कम्पाउन्ड टायरहरू भनेर चाहिँ कस्तो भन्दाखेरि पर्फर्मेन्स टायरहरू हो त्यो चाहिँ हैन। अनि त्यो पर्फर्मेन्स टायरहरू चाहिँ कस्तो हुन्छ भने पर्फर्मेन्स टायरको प्रोज एन्ड कन्समा जाउँ है त। पर्फर्मेन्स टायर हो त्यो सफ्ट कम्पाउन्ड टायर, जुन चाहिँ सफ्ट कम्पाउन्डले बनेको हुन्छ है। अनि त्यो चाहिँ किन पनि सफ्ट कम्पाउन्डले बनाएको हुन्छ भने त्यो अलिकति रोडमा थोरै 5-7 किलोमिटर कुद्ने बित्तिकै चाहिँ त्यो चाहिँ रोडमै चिप्किन थाल्छ क्या। चिप्किन थाल्छ माने त्यो होइन कि चिप्केर बस्छ, कुद्दैन होइन कि, जो हुन्छ नि त। ढुङ्गासुङ्गा आए पनि त्यो ढुङ्गाले टायर फाल्ने भन्ने पार्ट चाहिँ अलिक धेरै नै कम हुन्छ क्या त्यो 5-7 किलोमिटर कुदिसकेपछि सफ्ट कम्पाउन्ड टायरहरूमा। अनि त्यो मेन खत्रै एडभान्टेज भनेको त्यसको होइन। अनि अर्को अनि डिसएडभान्टेजहरू पनि छ फेरि त्यसको होइन। अब डिसएडभान्टेजमा चाहिँ म त्यसलाई के हुन्छ, मेन त अब बजेट बाइकहरू चलाउनको लागि चाहिँ त्यो भनेको चाहिँ त्यसमा धेरै डिसएडभान्टेजहरू नै छ होइन। सो डिसएडभान्टेजहरू त्यसको सफ्ट कम्पाउन्डको के हो भन्दाखेरि त्यो एकदम एक्सपेन्सिभ हुन्छ होइन हार्ड कम्पाउन्ड टायरहरूभन्दा। अनि त्यसपछि त्यो लास्ट एक्सपेन्सिभ हुन्छ त्यो, अनि लास्ट ड्युरेबल पनि हुँदैन। हार्ड कम्पाउन्ड टायरहरू जस्तो ड्युरेबल पनि हुँदैन होइन। अनि अर्को के हुन्छ भन्दाखेरि ड्युरेबल हुँदैन माने कस्तो एउटा दुईटा बनाउट हान्ने बित्तिकै टायर सकिन्छ कि। सफ्ट कम्पाउन्ड टायरहरूले
अफ रोडमा चाहिँ खासै राम्रो ग्रिप दिँदैन है फेरि अफ रोडमा चाहिँ फिस्लिने चिप्लिने उहाँ धेरै हुन्छ त्यही भएर अफ रोडमा चाहिँ त्यसलाई गर्निदिँदैन अनि अर्को मेन डिसएडभान्टेज भनेको चाहिँ अब तपाईँहरूले अनएक्सपेक्टेड पारामा पट होल्सहरूमा हाल्नुभयो भने त्यो सफ्ट कम्पाउन्ड टायर हालेको बेलामा अनि त्यसपछि त्यो अनएक्सपेक्टेड आउँछ नि त पट होल्स होइन रिम मागिने चान्सहरू एकदम म्याक्सिमम हुन्छ क्या अनि त्यो थियो होइन यसको प्रोज एन्ड कन्स के छ भाइ के छ अफिस जाने होइन जाउँ के भन्छ के खाने पानी खाने सो राइडर बाजे साइनिङ अफ फर नाउ सी यू इन द नेक्स्ट भिडियो बुम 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 बाइ